बाढ़ी पछिपछि क्याम्पस चोकमा करिब 6 फिटसम्म हिलो जमेको छ। बाढ़ीले ढुङ्गा सहित सड़क खण्डबाट बगाएर ल्याएको लेदो जमेपछि बजारमा सञ्चालित पसल र सर्वसाधारणको घरका सटरबाट लेदो भित्र पसेको छ। मध्यरातमा बजारमा छिरेको बाढ़ी नियन्त्रण बाहिर गएपछि सबै सुरक्षित स्थानतर्फ गएको स्थानीयवासीले बताएका छन्। बाढ़ीले किराना स्टेसनरी पसल र एलजी कम्पनीको सोरुमका साथै फेन्सी पसलमा ठूलो क्षति पुगेको छ। क्याम्पस चोकबाट छिरेको बाढी शिक्षा मार्ग न्यू रोड गणेशटोल हुलाक चोक संगम चोक हुँदै बालमन्दिर चोकसम्म पुगेको छ। भीषण वर्षासँगै चट्याङ पर्दा न्यू रोड स्थित बेनी हस्पिटल एन्ड रिसर्च सेन्टर अगाडि र गणेशटोलमा सडक भाँसिएको छ। क्याम्पस चोकमा जमेको लेदो र थुप्रिएको ढुङ्गाले बगर जस्तै बनेको छ। बेनीबाट अर्थुङ हुँदै पाखापानी जोड्ने सडक खण्डको आफ्रुखबाट छिरेको बाढीले निकास पाउन नसकेपछि बजारका घरहरू हरेक वर्ष डुबानमा पर्ने गरेका छन्। बाढीले बेनी बजारवासी रातभरि जाग्राम बसेका थिए। सडक निर्माण गर्दा फालेको माटो बगेर आएको बाढीले बेनी बजारको करिब 90% भूभाग हिलामै भएको छ। बाढीले बगर जस्तै बनाएको क्याम्पस चोकमा करिब 5 फिट माथिबाट सवारी साधन आवत जावत गरिरहेका छन्। सडक निर्माणको क्रममा बस्तीलाई असर गर्ने गरी माटो थुपारिने गरेकोले पनि समस्या भएको स्थानीयहरूको गुनासो छ। नाली बनाएको अहिले चाहिँ नाली त्यहाँ बुझिदियो, हुन त उसले नबुझे पनि केही हुन्थेन, भाइ पनि बुझ्नु नहुने, जानै जाने घर किन्थे, अहिले आएर मेरो घर भर सुधाइदिने भन्ने कुरा नै सुनाएको छु मैले। अब यो कि यही घरलाई चाहिँ सरकारले किनेर यसलाई निकास दिनु पर्यो, नत्र भने अरू उपाय नै छैन। बाटोघाटोहरू बन्ने क्रममा चाहिँ कहाँ के हुन्छ भन्ने कुरा तिनलाई नियन्त्रण गर्नु पर्यो माथिबाट, एउटा कुरा। अर्को कुरा चाहिँ खोलालाई नालीमा सीमित गर्छु भनेर चाहिँ अब मूर्खता नै अगाडि ल्याउनु हुँदैन। 2052 सालमा त्यो खन्ने यो मुना मानिएको पालामा यो चाहिँ राज्यको यो चाहिँ राजनीति के ढङ्गले यो चाहिँ उनीहरूको घर घडेरीमा अनि यो घडेरी पार्नको निमित्त सुनिश्चित तरिकाले चाहिँ यो बाटो खनिएको छ र परार पनि यहाँ डोजर पोरिएको हुँदाखेरि डोजरले चाहिँ मान्छे पुरियो डोजरले निकाल्दाखेरि अनि नफाल भन्दा भन्दा डिडली बन्नेले त्यो ठेकदारको उनीहरूले त्यसले चाहिँ राति चाहिँ फालिदिन भन्यो, राति यति फालिदियो, आएर यो पुरियो रामनगर घरसँग त्यहाँ 10 फिट 15 फिट पुरिएको यति धेरै चाहिँ नि हामीले थाहा पाएको थिएनौँ। यो 25-30 वर्षको दौरानमा क्याम्पसको बाढी म्याग्दीसँग मिसिएको यो पहिलोचोटि नै हो, थाहा पाएको थिएन। विभिन्न निकासहरू थिए त्यति बेला, तर हाल आएर निकास चाहिँ नि सबै अवरोध भइसकेपछि बाढी बाटोबाट हिँड्न थाले। बिना योजना बजारमाथिबाट सडक विस्तार गरिएपछि बजारमा बाढी पस्न सुरु गरेको स्थानीयवासीको आरोप छ। हरेक वर्ष क्याम्पस चोकमा आउने बाढीले बेनी बजारलाई नै असुरक्षित बनाएको छ। हालसम्मकै सबैभन्दा भीषण बाढी आएको बेनी बजारवासीको भनाइ छ। आवतजावतमा समस्या भएपछि स्थानीयवासी प्रहरी सशस्त्र प्रहरी नेपाली सेनाले आइतबार बिहानैदेखि बाढीले थुपारेको लेदो र ढुङ्गा पन्छाउने प्रयास गरिरहेका छन्।